नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म मीरा राणा भाट। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 300 पुग्यो। आज एकै दिन 979 जनामा संक्रमण पुष्टि। महाधिवेशनको मिति नजिकै गर्दा कांग्रेसभित्र आन्तरिक विवाद चुलिँदै देउवाले आफू खुसी पार्टीका विभाग विस्तार गरेको भन्दै इतर पक्षको असन्तुष्टि। ब्राजिललाई उछिन्दै भारत कोरोनाबाट दोस्रो सबैभन्दा प्रभावित मुलुकमा प्रवेश। एकै दिन 90,802 नयाँ संक्रमित थपिए। र बिग बस लिगको 10औं संस्करणमा सन्दीपको टोली परिवर्तन हुन सक्ने सम्भावना। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 300 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 11 जनाको मृत्यु भएसँगै नेपालमा मृतकको संख्या 300 पुगेको हो। आज देशका विभिन्न प्रयोगशालामा भएको परीक्षणमा नेपालमा 979 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। आज पीसीआर विधिबाट 9,218 परीक्षण भएको छ। आजसम्म देशभरि संक्रमितको संख्या 47,236 पुगेको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 16,259 जना रहेको छ। आज आइसियूमा 171 जना संक्रमित उपचाररत रहेका छन् भने भेन्टिलेटरमा 20 जना संक्रमित उपचाररत रहेका छन्। आज 1,736 जना संक्रमित डिस्चार्ज भएर घर फर्किएका छन्। क्वारेन्टिनमा 4,739 जना रहेका छन्। पार्टीको 14औं महाधिवेशनको मिति नजिकै गर्दा नेपाली कांग्रेसभित्र आन्तरिक विवाद चुलिँदै गएको छ। सभापति शेरबहादुर देउवाले आफू खुसी पार्टीका विभाग विस्तार गरिरहेको भन्दै इतर पक्षले असन्तुष्टि जनाउँदै आएका छन्। महाधिवेशनलाई प्रभावित गर्ने गरी सभापति देउवाले पार्टी विभाग गठन गरिरहेको उनीहरूको आरोप छ। रामचन्द्र पौडेल र सिटौला पक्षका नेताहरूले सभापतिले आफ्ना निर्णय नसच्याए धरना दिनेदेखि लिएर आमरण अनसन बस्ने सम्मको चेतावनी दिएका छन्। यता देउवा पक्षका नेताहरूले भने विभाग गठन र शुभेच्छुक संस्थाहरूलाई पूर्णता दिने निर्णय स्वाभाविक भएको दावी गरेका छन्। नेता मीन विश्वकर्माले सभापति देउवाले गरेका निर्णयको बचाउ गर्नुभयो। उहाँले विधान अनुसार 6 महिनाभित्र नै पार्टीका विभाग लगायत सबै अङ्गहरूलाई विस्तार गर्ने प्रयास गरे पनि सहमति जुट्न नसकेको बताउनु भएको छ। सभापतिले सर्वसम्मत निर्णय गरौं भनेर दबाब दिए पनि पौडेल पक्ष सहमतिमा आउन नचाहेको नेता विश्वकर्माको भनाइ छ। कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले सभापतिले विधान विपरीत गरेका कामको विरोध गर्दा पनि आफ्ना कुरा नसुन्ने गरेको आरोप लगाउनु भएको छ। पार्टीभित्र सभापतिले मनोमानी गरिरहेको उहाँको भनाइ छ। सभापतिको निर्णय क्षमतामाथि नै प्रश्न उठ्ने गरी विभाग विस्तार गर्ने काम भएको उहाँले बताउनुभयो। सभापति देउवा विधान विपरीत अगाडि बढेको निष्कर्ष निकाल्दै पौडेल समूहले चरणबद्ध आन्दोलनको तयारी समेत गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो विज्ञ सल्लाहकारमा 5 थरका टीका ढकाललाई नियुक्त गर्नुभएको छ। ढकालले राष्ट्रपतिको सूचना सञ्चार विज्ञको जिम्मेवारी पाउनु भएको छ। 5 थरमा जन्मेर हाल भक्तपुर बस्दै आउनुभएका युवा अध्येता ढकालले त्रिवीबाट अङ्ग्रेजी विषयमा स्नाकोत्तर गर्नुका साथै अमेरिकाबाट उच्च शिक्षा हासिल गर्नुभएको छ। विभिन्न पत्रपत्रिकामा नियमित स्तम्भ लेख्दै आउनुभएका उहाँ अब राष्ट्रपतिका सञ्चार विज्ञको मुख्य भूमिकामा रहनुहुनेछ। ढकाललाई सूचना र सञ्चार सहित तोकिएको जिम्मेवारी पूरा गर्ने गरी नेपाल सरकारको राज्यमन्त्री सरहको विज्ञ पदमा नियुक्त
गरिएको बताइएको छ। यसअघि ढकालले सार्क विकास कोष लगायत विभिन्न अन्तर्राष्ट्रिय संस्थामा काम गर्नुभएको थियो। राष्ट्रपतिको विज्ञ सल्लाहकारमा नियुक्त ढकाल पूर्व माओवादी शहीद परिवारका सदस्य समेत हुनुहुन्छ। उहाँका भाइ मोहन प्रसाद ढकाल 2058 साल कार्तिक 6 गते 5 थरको आरुबोटेमा सुरक्षाकर्मीद्वारा मारिनु भएको थियो। यसैबीच राष्ट्रपतिले आफ्नो सचिवालय र विज्ञहरूको टिम घटाएर सानो बनाउन थालेको शीतल निवास स्रोतले बताएको छ। रातो मच्छेन्द्रनाथको रथ यात्राको शुभ साइत भदौ 29 गतेका लागि जोडेको छ। सोमबार आज पाटन मङ्गल बजार स्थित 16 खुट्टे पार्टीमा ज्योतिषहरूबीच भएको छलफलपछि भदौ 29 गतेको साइतमा मूर्तिलाई अवतरण गराई बुङमती लैजाने निर्णय भएको हो। ज्योतिष कृति किरण जोशीले 29 गते बिहान 10:05 देखि 10:20 भित्रको शुभ साइतमा रथबाट मच्छेन्द्रनाथको मूर्तिलाई अवतरण गराई बुङमती लैजाने निर्णय भएको बताउनुभयो। यस वर्ष नरिवल खसाल्ने र भोटो देखाउने कार्यक्रम आयोजना नगरिकन मूर्तिलाई बुङमती पुर्याएको 4 दिनमा विशेष पूजा आजा गरी जात्रा पर्व समाप्त गरिने कार्यक्रम रहेको उहाँले बताउनुभयो। वैशाख शुक्ल पक्षको शुभ साइतमा निकाल्नु पर्ने रथ यात्रा यस वर्ष कोभिड-19 महामारीका कारण रोकिएको थियो। लामो समय रथ तान्ने विषयमा केही निर्णय हुन नसकेपछि गत बिहीबार स्थानीय केही युवाहरूले प्रशासनको अनुमति बिना रथ तानेका थिए। त्यस लगतै स्थानीय युवाहरू र प्रहरी बीच झडप समेत भएको थियो। युवाहरूले रथ राखिएको ठाउँबाट तानेर केही पर पुर्याएका थिए। त्यसपछि स्थानीय ज्यापु समाजले शुक्रबार क्षमा पूजा गरी आइतबार रथ तानेर 16 खुट्टे पार्टीसम्म पुर्याएका थिए। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 300 पुग्यो। आज एकै दिन 979 जनामा संक्रमण पुष्टि। महाधिवेशनको मिति नजिकै गर्दा कांग्रेस भित्र आन्तरिक विवाद चुलिँदै देउवाले आफू खुसी पार्टीका विभाग विस्तार गरेको भन्दै इतर पक्षको असन्तुष्टि। ब्राजिललाई उछिन्दै भारत कोरोनाबाट दोस्रो सबैभन्दा प्रभावित मुलुकमा प्रवेश। एकै दिन 90,802 नयाँ संक्रमित थपिए। र बिग बस लिगको 10औं संस्करणमा सन्दीपको टोली परिवर्तन हुन सक्ने सम्भावना। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा कोरोना संक्रमण हुनेको संख्या 1,500 नाघेको छ।
जिल्ला स्वास्थ्य कार्यालय चितवनका अनुसार सोमबार आज साँझसम्म जिल्लामा संक्रमित हुनेको संख्या 1055 पुगेको छ। संक्रमित हुने मध्ये 612 पुरुष र 443 जना महिला रहेका छन्। त्यस्तै अहिलेसम्म सबैभन्दा बढी भरतपुर महानगरपालिकाका 695 जनामा कोरोना संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालय चितवनकी जनस्वास्थ्य अधिकृत गीताञ्जली ढकालले जानकारी दिनुभयो। अहिले चितवनमा 790 जना सक्रिय संक्रमित रहेका छन् भने 253 जनालाई कोरोना निको भइसकेको जनस्वास्थ्य अधिकृत ढकालले बताउनु भएको छ। यस्तै जिल्लामा 12 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। हाल 281 जना होम आइसोलेसनमा रहेका छन् भने 509 जनाको जिल्लाका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको स्वास्थ्य कार्यालय चितवनले जानकारी दिएको छ। यसैबीच चितवनमा आज मात्रै 65 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले कोभिड-19 कोरोना भाइरसको परीक्षण सुरु गरेको छ। केन्द्रीय जनस्वास्थ्य प्रयोगशालाबाट अनुमति पाएपछि आइतबार हिजोदेखि आरटीपीसीआर परीक्षण गर्न सुरु गरेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका उपनिर्देशक डाक्टर कृष्ण सागर शर्माले जानकारी दिनुभयो। स्वास्थ्यकर्मी तथा बिरामीमा कोरोना संक्रमण बढ्दै गएपछि अस्पतालले पीसीआर परीक्षण प्रयोगशाला सञ्चालन गरेको शर्माले बताउनुभयो। हिजोदेखि सञ्चालन भएको प्रयोगशालामा 117 वटा नमुनाको परीक्षण जारी रहेको छ। बिरामी र स्वास्थ्यकर्मीमा संक्रमण बढ्दै गएपछि अपरेसन, केमोथेरापी, रेडियोथेरापी गर्नका लागि बिरामीको अनिवार्य पीसीआर गर्नुपर्ने व्यवस्था अस्पतालले गरेको छ। माडी नगरपालिका वडा नम्बर 9 बाँदर झुलामा भालुको आक्रमणबाट एकजना घाइते भएका छन्। आइतबार हिजो दिउँसो घर नजिकको जंगलमा घाँस काट्न गएको समयमा बाँदर झुलाका 60 वर्षीय धनबहादुर मगरलाई भालुले आक्रमण गरेको हो। भालुले आक्रमण गर्दा घाइते मगरको टाउको, दायाँ हात र खुट्टामा गम्भीर चोट लागेको सुकुम्बासी संघर्ष समिति बाँदर झुलाका अध्यक्ष राजकुमार चेपाङले जानकारी दिनुभएको छ। गम्भीर घाइते भएका मगरको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। तर अहिले आर्थिक अभावका कारण उपचारमा समस्या भएको उहाँका छोरा सुरज मगरले जानकारी दिनुभयो। चिकित्सकले तत्कालका लागि 25,000 रकम जम्मा गर्न भनेको उहाँले बताउनुभयो। आर्थिक अवस्था कमजोर भएका मगरलाई गाउँलेले बाटो खर्च जुटाएर राति भरतपुर अस्पतालमा उपचारका लागि पठाएका थिए। कालिका समाचारमा अब अर्थ समाचार। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भदौ 25 गतेदेखि सम्पूर्ण व्यवसायीलाई नियमित रूपमा व्यवसाय सञ्चालन गर्न आग्रह गरेको छ। नाडाको आज बसेको पदाधिकारी बैठकले भदौ 24 गतेसम्म निषेधाज्ञाको समय रहेकाले 25 गतेदेखि नियमित रूपमा व्यवसाय सञ्चालन गर्न आग्रह गर्ने निर्णय गरेको हो। नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले 180 दिनसम्म सरकारको आदेश मानेर बसेको अवस्थामा अब हुने लकडाउनको पालना नगर्ने गरी सबै व्यवसायीलाई आफ्नो व्यवसाय सञ्चालन गर्न आग्रह गरिएको बताउनु भएको छ। उहाँले सरकारले देशको अर्थतन्त्रलाई बुझेर व्यवसाय गर्न पाउने गरी सहजीकरण गर्नुपर्ने बताउनुभयो। सरकारले त्यस्तो व्यवस्था नगरे पनि निषेधाज्ञालाई तोडेर अथवा विद्रोह गरेर भए पनि व्यवसाय सञ्चालन गर्ने बताउनु भएको छ। उहाँले सरकारी कर्मचारीहरूले काम नगरे पनि तलब भत्ता आइराख्ने भएकाले कोरोना संक्रमण देखिएदेखि नै लकडाउन गर्नुपर्छ भनिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। व्यवसाय र उद्योगपतिहरू बाहेक कसैले पनि लकडाउनको विरोध नगरेको पनि दुलालको भनाइ छ। घरमै बसी बसी तलब भत्ता आउने भएपछि किन लकडाउन खोल्ने भन्ने मानसिकता कर्मचारी र राजनीतिज्ञहरूमा रहेको दुलालको भनाइ छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसबाट संक्रमित हुने मानिसको संख्याको आधारमा भारत विश्वको दोस्रो सबैभन्दा प्रभावित मुलुक बनेको छ। संक्रमित संख्याको आधारमा ब्राजिललाई पछि पार्दै भारत दोस्रो स्थानमा उक्लिएको हो। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म भारतमा कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या
42,04,614 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्रै भारतमा कोरोना भाइरसका 90,802 नयाँ संक्रमित थपिएका हुन्। ब्राजिलको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म ब्राजिलमा कोरोना भाइरसका 41,40,000 नाघेको छ। भारतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या पनि 71,642 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्रै भारतमा कोरोना भाइरसको कारण 1,016 जनाको मृत्यु भएको छ। मृतक संख्याको आधारमा भने भारत तेस्रो स्थानमा नै छ। ब्राजिलमा अहिलेसम्म कोरोना भाइरसका कारण 1,26,650 जनाको मृत्यु भइसकेको छ। अहिलेसम्म भारतमा कोरोना भाइरसका 32,50,000 भन्दा धेरै संक्रमित निको वा डिस्चार्ज भइसकेका छन्। भारतमा अहिले 8,82,000 भन्दा धेरै संक्रमित निको हुन बाँकी रहेको छ। कालिका समाचारमा अब खेल समाचार। अस्ट्रेलियाको आधिकारिक टी20 फ्रेन्चाइज लिग बिग बास लिगको 10औं संस्करणमा नेपाली स्पिनर सन्दीप लामिछानेको टोली परिवर्तन हुने सम्भावना रहेको छ। अघिल्लो 2 सिजन मेलबर्न स्टार्सबाट खेलेका सन्दीपले यस सिजन भने आफ्नो सम्झौता नवीकरण गरेका छैनन्। बिग बासले अघिल्लो साता नयाँ अनुबन्धका लागि आह्वान गरेसँगै टोलीहरूले खेलाडीहरूसँग छलफल थालिसकेका छन्। मेलबर्न स्टार्सले भने सन्दीपसँग सम्झौता नवीकरण हालसम्म पूरा नभएका कारण उनको नाम टोलीमा समावेश गरेको छैन। मेलबर्नले अघिल्लो सिजन खेलेका कुनै पनि विदेशी खेलाडीसँग सम्झौता नवीकरण गरेको छैन। सन्दीपसँगै दक्षिण अफ्रिकाका डेल स्टेन, पाकिस्तानका हारिस रौफ र दिलबर हुसेन तथा इङ्ल्यान्डका प्याट ब्राउनले स्टार्सका लागि खेलेका थिए। स्टार्स फाइनलमा सिडनी सिक्सर्ससँग पराजित हुँदै उपविजेता बनेको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 300 पुग्यो। आज एकै दिन 979 जनामा संक्रमण पुष्टि। महाधिवेशनको मिति नजिकै गर्दा कांग्रेसभित्र आन्तरिक विवाद चुलिँदै देउवाले आफू खुसी पार्टीका विभाग विस्तार गरेको भन्दै इतर पक्षको असन्तुष्टि। ब्राजिललाई उछिन्दै भारत कोरोनाबाट दोस्रो सबैभन्दा प्रभावित मुलुकमा प्रवेश। एकै दिन 90,802 नयाँ संक्रमित थपिए। र बिग बास लिगको 10औं संस्करणमा सन्दीपको टोली परिवर्तन हुन सक्ने सम्भावना। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म मीरा राणा भाट बिदा हुन्छु। नमस्कार।